वास्तवमा हामीले एउटा यसलाई इम्प्लिमेन्टेबल बनाउने अचिभेबल बनाउने र सर देशलाई ड्राइभ दिन अगाडि उन्मुख हुने बनाउने भनेका छौँ। ड्राइभ दिन सक्ने योजना बनाउनको लागि के त भन्दा अहिले मान्यजीहरूबाटै आयो, धेरै दुईजना मान्यले अलिक फोकस्ड रूपमा भन्नुभयो, कृषिको अहिलेको हालत जे छ त्यसलाई हामीले ड्राइभ नदिइकन हामी अन्त केही गर्न सक्दैनौँ। अर्थतन्त्रलाई कृषि उद्योग सेवा क्षेत्र भनेर तिन भागमा बाँडिन्छ। हाम्रो मुलुकमा कृषिको विकास नभएसम्म उद्योगको विकास हुँदैन, किनभने उद्योग धन्दाहरूको कच्चा पदार्थ दुईवटा स्रोतबाट आउँछ, एउटा जमिनमाथि एउटा जमिनमुनि। जमिनमुनिको खनिज पदार्थहरू फलाम पित्तल तामा तिनीहरू हामीले अहिले प्रयोग गर्न सक्दैनौँ। अरू धेरै भनेको जमिनमाथिको, जस्तो कि जङ्गल, कृषि, पानी लगायतका यी सबै कुराहरू। त्यो भनेको कृषिको उत्थान भयो भने बल्ल कृषिमा आधारित कच्चा पदार्थ प्रयोग गर्ने गरी अनि उद्योगहरू फस्टाउने हुन्। हामीकोमा जे जति उद्योगहरू बनेका छन् नि त्यो पनि दिगो किसिमका छैनन्, जम्मै र मेटेरियल बाहिरबाट आउँछ, भ्यालु एडिसन कम हुन्छ। त्यसकारण कृषिलाई ड्राइभ गर्ने फोकस गर्ने किसिमबाट हामीले सोचेका छौँ स्वरूप योजनामा। अब त्यो साँच्चै हुन्छ त अब त्यो कुरा पो भयो भनौँला। त्यसको पाइलटिङ यो आर्थिक वर्षकै बजेटमा एउटा उत्पादन र रोजगारीको लागि विशेष कार्यक्रम भन्ने घोषणा भएको छ, त्यसलाई बजेट पनि हालिएको छ। त्यसमा के त भन्दा कृषिलाई साँच्चै नै फड्को मार्ने गरी अहिले करिब एउटा पालिकामा दुईवटाको दरले कार्यक्रम चाहिँ अगाडि बढाउने र त्यसको सफलता त्यो कमजोरीहरू हटाएर त्यो पाइलटिङ हो, त्यसपछि आगामी वर्षहरूमा देशैभरि कृषि पशु पक्षी पालन यो चाहिँ हर्बल यो जडीबुटी एउटा ग्रुप भयो, अर्को साना घरेलु लघु मझौला उद्योगहरू, अर्को होटल रिसोर्ट एग्रो रिसोर्टहरू तिनीहरू, र अर्को चाहिँ सूचना प्रविधिमा आधारित चाहिँ सम्पूर्ण उद्योगहरू। जस्तो कि अहिले नेपाली यो सफ्टवेयर इन्जिनियरहरूले कम्प्युटर इन्जिनियरहरूले बाहिरको अमेरिकाको जापानको इन्डियाको काम गरिरहेका छन् तर यहाँ औपचारिक रूपले आइराखेको छैनन्। त्यस्तालाई पनि नेटवर्किङ गरेर ठुल्ठुलो कम्पनीहरू खोल्ने भन्ने कार्यक्रमहरू आइराखेको छ। अब यसमा महत्त्वपूर्ण के छ भने सामूहिकतालाई जोड दिने। एकजना इन्डिभिजुअल्ली गर्यो भने उसले नाफा खान्छ होइन, सरकारले दिने सहुलियतबाट धेरैभन्दा धेरै नाफा धेरैभन्दा धेरै चाहिँ लाभान्वित हुने किसिमले जानुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ। अहिले चाहिँ यो कुनै एउटा आयोजना बनाउनु पर्यो भने वनको समस्या छ, त्यस्तै गिट्टी ढुङ्गा बालुवा पाइँदैन। स्थानीयले पहिला यो विकास निर्माणको कार्यक्रम हाम्रै क्षेत्रमा ल्याउनुपर्छ भनेर लबिङ गर्छन्। आउने भयो भनेपछि अब घर जग्गाको मूल्य बढ्ने भयो भनेपछि त्यहाँ चाहिँ दिँदैनन्। यो सबै समस्या समाधान गर्नको लागि विकास ऐन तर्जुमा गर्नको लागि त्यो विधेयक तर्जुमा भइरहेको छ र यो प्रस्तुत हुने क्रममा छ। अर्को राष्ट्रिय योजना आयोगको काम के हो भने योजना बनाउने, कार्यक्रमहरू तय गरिदिने, नीति बनाइदिने, लागू गर्ने त मन्त्रालयले अनि योजना आयोगले चाहिँ अनुगमन गरेर सहजीकरण गर्ने, समन्वय गर्ने हो। अहिलेसम्म के भएको छ भने ल एउटा सिक्टा प्रोजेक्ट सिक्टा कार्यक्रम सिँचाइ आयोजना हामी अनुगमन गर्न जान्छौँ, यसमा यो गर्नुपर्ने देखियो, अर्थले बजेट दिनुपर्ने देखियो, वनले यो गर्नुपर्ने देखियो, ढुङ्गा गिट्टी बालुवा समस्या यो गर्नु पऱ्यो, ठेकदारले यो गर्नु पऱ्यो भनेर रिपोर्ट दिन्छौँ, कार्यान्वयन हुँदैन किनभने त्यसमा कानुनी हैसियत प्राप्त भएन। अब यो समस्यालाई समाधान गर्नको लागि अनुगमन तथा मूल्याङ्कन ऐन भन्ने राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा गएको छ। यो आयो आयोजना ब्याङ्क, त्यसपछि आयोजना ब्याङ्क, आयोजना वर्गीकरण लगायतका जे कामहरू हामीले गरेका छौँ त्यो विधिगत रूपमा त्यो भयो भने यो धेरै कामहरू अगाडि बढ्छन्। अब यो विधिगत रूपले संरचनागत रूपले हामीले चाहिँ समाधान गर्ने भनेर भनेका छौँ। अब राजनीतिक सहमतिको एउटा टड्काएको कुराहरू छ। अहिलेसम्म नेपालमा अरू जे जस्तो भए पनि योजना बनाउँदा सामूहिक रूपले सहमति नै बनाउने गरिन्छ। जस्तो 14 कसको पालामा बनाइयो होला, 15 कुनै पार्टीको पालामा बनाइयो होला, जसको पार्टीको पालामा बनाउँदाखेरि पनि त्यो सबै योजना बनाउँदाखेरि नै कन्सल्टेटिभ प्रोसेसमा सबै दलहरू संलग्न हुनुहुन्थ्यो। अहिले पनि के छ भने जस्तो कि अवधारणा पत्र भोलि मोटामोटी तय भइसकेपछि हाम्रो
मन्त्रीहरूसँग त्यसपछि अलि पछि चाहिँ राजनीतिक पार्टीहरूसँग त्यो छलफल हुन्छ र उहाँहरूको सहमति यसमा जुटाइन्छ। जस्तो अब सरकारमा भएका दल मात्रै नभएर प्रतिपक्षी दल र अरू बाहिर भएकाहरू त्यो सबैलाई त्यो राजनीतिक दल मात्रै नभएर हामीले चाहिँ कम्युनिटी डेभलपमेन्ट पार्टनर सबैलाई चाहिँ जुटाउने नै गर्छौँ।